हिस्ट्रीमा अरू केहरू सोध्ने हिस्ट्री अफ सिन्कोप मैले अघि नै भनेको एकदम धेरै इम्पोर्टेन्ट छ र हिस्ट्री अफ पोलियुरिया पनि इम्पोर्टेन्ट छ। अब हिस्ट्री अफ पोलियुरियाले छुट्याउँछ सुप्रा भेन्ट्रिकुलर टाकिकार्डिया हो कि भेन्ट्रिकुलर टाकिकार्डिया हो। मैले सुरुमा के भनेको थिएँ सुप्रा भेन्ट्रिकुलर टाकिकार्डिया र भेन्ट्रिकुलर टाकिकार्डियालाई सिन्कोपले छुट्यायो, अर्को क्यारोटिड मसाजले छुट्यायो, अर्को पोलियुरियाले पनि छुट्याउँछ। सुप्रा भेन्ट्रिकुलर टाकिकार्डियामा पोलियुरिया हुन्छ। पोलियुरिया किन हुन्छ भन्दाखेरि जुन एडिएचको काम के हो एन्टिडायोटिक हार्मोन। एन्टिडायोटिक हार्मोनको काम के हो मतलब हाम्रो जुन कलेक्टिङ ट्युबुल्समा हुन्छ त्यो कलेक्टिङ ट्युबुल्सबाट वाटर फ्लुइडलाई वाटरले रिएब्जर्प्सन गराउँछ। सुप्रा भेन्ट्रिकुलर टाकिकार्डियामा के हुन्छ भन्दाखेरि जुन एडिएचको रिलिज जुन हुन्छ नि एडिएचको रिलिजलाई नै इन्हिबिट गरिदिन्छ। मतलब एडिएच रिलिजै हुन पाएन, एडिएच रिलिज इन्हिबिटेड। अब किन इन्हिबिट भयो त्यो त थाहा भएन, तर बिएनपी को रोल त यहाँ छैन। त्यही भएर एडिएच मतलब एन्टिडायोटिक हार्मोनको रिलिजको इन्हिबिसन कम छ। यहाँ प्रोस्टाग्ल्यान्डिनहरूको पनि रोल के छ मैले बुझेँ। जस सुप्रा भेन्ट्रिकुलर टाकिकार्डियामा पोलियुरिया हुन्छ। किन हुन्छ भन्दाखेरि जुन एडिएचको रिलिज छ नि त्यो एडिएचको रिलिज इन्हिबिट भइहाल्यो, त्यही भएर पोलियुरिया भयो। त्यही भएर पोलियुरियाको पनि पोलियुरिया छ भने सुप्रा भेन्ट्रिकुलर टाकिकार्डियातिर लग्छ भनेर। त्यसपछि फ्यामिली हिस्ट्री अफ ब्रोगाडा सिन्ड्रोम र सडन कार्डियक डेथ मतलब फ्यामिलीमा कुनै पनि सडन कार्डियक डेथ भएको हिस्ट्री छ कि छैन त्यो पनि सोध्ने। अर्को भनेको अब एसोसिएटेड फिचर्सहरू के हुन सक्छ पाल्पिटेसनसँग। अब पाल्पिटेसनसँग एसोसिएटेड फिचर्स चेस्ट पेन छ भने चेस्ट पेन भयो भने चेस्ट पेन कुन कुन केसमा हुन सक्छ? एमआईको केसमा हुन सक्छ, त्यसपछि पेरिकार्डाइटिसको केसमा हुन सक्छ, मायोकार्डाइटिसको केसमा हुन सक्छ। त्यसपछि चेस्ट पेन प्लस पाल्पिटेसन भयो भने यो तीनटा सस्पेक्ट गर्ने। त्यही भएर चेस्ट पेनको हिस्ट्री पनि एकदम धेरै इम्पोर्टेन्ट छ पाल्पिटेसनको केसमा। अर्को पाल्पिटेसन प्लस फिभर छ भने रिम्याटिक फिभरको रिम्याटिक हार्ट डिजिजको केसतिर जान्छ। मायोकार्डाइटिसमा पनि फिभर हुन्छ, पेरिकार्डाइटिसमा पनि फिभर हुन्छ, त्यसरी जान्छ। अब पाल्पिटेसन प्लस सिन्कोप छ मेन के भयो भेन्ट्रिकुलर टाकिकार्डियातिर जान्छ र थर्ड डिग्री हार्ट ब्लक। थर्ड डिग्री हार्ट ब्लकमा पनि पल्सलेस इलेक्ट्रिकल एक्टिभिटी हुन्छ, त्यो भयो। त्यसपछि पाल्पिटेसन प्लस एनेमिया को हिस्ट्री सोध्ने। पाल्पिटेसन प्लस एनेमिया, एनेमियाको हिस्ट्री कसरी सोध्न मिल्छ? एनेमिया अब सर्टनेस अफ ब्रेथको हिस्ट्री सोध्ने, एकदम फ्याटिक लेथार्जिकहरूको हिस्ट्री सोध्ने, त्यसपछि कुनै ट्रमाहरूको हिस्ट्री सोध्ने। जस्तै अब फिमेलहरूमा पिरियड भएको बेला मेनोरेजिया भयो तिनीहरूको हिस्ट्री सोध्ने, मतलब ब्लड लसको हिस्ट्री सोध्ने, रिसेन्ट ब्लड ट्रान्सफ्युजनहरूको हिस्ट्री सोध्ने हो। त्यसरी मैले छुट्याएँ एनेमिया पनि। त्यसपछि वेट लसको हिस्ट्री पनि सोध्नुपर्छ। वेट लसको हिस्ट्री किन सोध्ने भन्दाखेरि थाइरोटोक्सिकोसिसको कारणले गर्दा पनि पाल्पिटेसन हुन्छ। थाइरोटोक्सिकोसिसमा के हुन्छ? हाइपरथाइरोइडिजममा वेट लस हुन्छ। त्यही भएर वेट लस प्लस पाल्पिटेसन भयो भने केतिर जान्छ? थाइरोटोक्सिकोसिस मतलब हाइपरथाइरोइडिजम। पाल्पिटेसन प्लस डिप्सनिया छ हार्ट फेलरको तिर जान्छ। मतलब कुनै पेसेन्ट पाल्पिटेसन पनि छ, डिप्सनिया पनि छ, सर्टनेस अफ ब्रेथ पनि छ, हार्ट फेलरतिर जान्छ। प्लस ब्लड सुगरको पनि डायबिटिज छ कि छैन त्यो पनि सोध्ने। यसले के भयो हाइपोग्लाइसिया पनि त वान अफ द कजेस हो नि त पाल्पिटेसनको लागि। त्यही भएर हिस्ट्रीमा एसोसिएटेड सिम्पटम्सहरू के सोध्ने? पाल्पिटेसन प्लस चेस्ट पेन यिनीहरूलाई सिग्निफाई गर्यो, पाल्पिटेसन प्लस फिभर, पाल्पिटेसन प्लस सिन्कोप, पाल्पिटेसन प्लस एनेमिया, पाल्पिटेसन प्लस वेट लस, पाल्पिटेसन प्लस डिप्सनिया, पाल्पिटेसन प्लस ब्लड सुगरको होला। त्यसरी हिस्ट्री सोध्ने। हिस्ट्रीमा यहीहरू नै इम्पोर्टेन्टहरू। अब जब पाल्पिटेसन भएर कुनै बिरामी आयो भने एक्जामिनेसनमा के हुन्छ? एक्जामिनेसनमा अब नर्मली हामी के गर्ने? जेनरल एक्जामिनेसन गर्ने, त्यसपछि भाइटल एक्जामिनेसन गर्ने, कार्डियोभास्कुलर एक्जामिनेसन र एसपी एक्जामिनेसन यसरी गर्ने। अब जेनरल एक्जामिनेसनमा फाइन्डिङहरू के हुन सक्छ? अब मैले के भनेको थिएँ पाल्पिटेसन प्लस एनेमिया पनि हुन सक्छ। एनेमियाको केसमा के हुन्छ? प्यालर हुन्छ। प्यालर कहाँ हेर्ने? लोअर पाल्पेब्रल कन्जक्टिभमा प्यालर देखियो, प्यालर पोजिटिभ हुन सक्छ। त्यसपछि भाइटल्समा हेर्दाखेरि पल्स इरेगुलर भयो भने कि अर्टियल फिब्रिलेसनलाई जनाउँछ। त्यसपछि रेगुलर भयो भने त्यो सुप्राभेन्ट्रिकुलर टाकिकार्डियामा अब साइनस टाकिकार्डिया, त्यसपछि अर्टियल फ्लटरहरूमा इरेगुलर हुन्छ। पल्समा त्यसरी छुट्याउने। पल्स इरेगुलर छ कि इरेगुलर छ? पल्स इरेगुलर भयो भने डायग्नोसिस के भयो? अर्टियल फिब्रिलेसन। त्यसपछि प्यालर हेर्ने। प्यालर पोजिटिभ आयो भने एनेमिक छ भने के भयो? पाल्पिटेसन प्लस एनेमियाको कारणले गर्दाखेरि पाल्पिटेसन भएको छ भन्ने बुझिन्छ। जस्तै जेबिपी जुगुलर भेनस प्रेसर पनि हेर्ने। जुगुलर भेनस प्रेसर किन इम्पोर्टेन्ट छ भन्दाखेरि मैले पाल्पिटेसन किन पनि हुन सक्छ भने कि
हार्ट फेलियर भयो भने, यदि राइट साइडेड हार्ट फेलियर भयो भने चाहे राइट साइडेड हार्टको डिस्फङ्सन भयो भने के हुन्छ, जेभिपी नै रेज हुन्छ नि त सुरुमा। जेभिपी रेज भयो, त्यसपछि हेपाटोमेगाली भयो, पल्सेटाइल हेपाटोमेगाली, पल्सेटाइल टेन्डर हेपाटोमेगाली र एनएसआरका हुन सक्छ। राइट भेन्ट्रिकुलर फेलियरको सिम्पटम्स अफ लियर पनि आउन सक्छ एक्जामिनेसनमा। एक्जामिनेसन गर्दाखेरि हेऱ्यो भने इडेमा पनि पोजिटिभ हुन्छ, त्यसपछि जेभिपी पनि रेज हुन्छ, लिभर पनि पाल्पेबल हुन्छ र पल्सेटाइल एन्ड टेन्डर राइट भेन्ट्रिकुलर फेलियर भयो भने। लेफ्ट भेन्ट्रिकुलर फेलियर भयो भने के हुन्छ, पिएनडी, अर्थोप्निया, त्यसपछि हेमोप्टाइसिसको पनि हुन सक्छ। लेफ्ट भेन्ट्रिकुलर फेलियरको फिचर्सहरू लिएर आउन सक्छ। अर्को भनेको कार्डियोभास्कुलर एक्जामिनेसन गर्ने र रेस्पी एक्जामिनेसन गर्ने। कार्डियोभास्कुलर एक्जामिनेसनमा अब डिजिज भयो अब राइट भेन्ट्रिकुलर फेलियर, लेफ्ट भेन्ट्रिकुलर फेलियर, मतलब एपेक्स बिटमा फरक आउन सक्छ। जस्तै राइट भेन्ट्रिकुलर अब एक्जामिनेसन फाइन्डिङमा साइन अफ राइट भेन्ट्रिकुलर एन्ड लेफ्ट भेन्ट्रिकुलर डिस्फङ्सन चाहे फेलियरको त भइ नै हाल्यो। राइट भेन्ट्रिकुलर भयो भने जेभिपी रेज हुन्छ र हेपाटोमेगालीहरू भयो। लेफ्ट भेन्ट्रिकुलर डिस्फङ्सन भयो भने त्यो अर्थोप्निया, पिएनडी, हेमोप्टाइसिसहरूको हिस्ट्री लिएर आउन सक्छ। अब कार्डियोभास्कुलर एक्जामिनेसनमा अब एपेक्स बिटको कुरा हेऱ्यो भने एपेक्स बिटमा के हुन्छ, राइट भेन्ट्रिकुलर फेलियर छ भने हाम्रो एपेक्स बिट कता गयो, आउटवर्ड एन्ड ल्याटरली। लेफ्ट भेन्ट्रिकुलर फेलियर छ भने आउटवर्ड एन्ड डाउनवर्ड जान्छ। त्यही भएर एपेक्स बिटमा त्यो एपेक्स बिटको डिस्प्लेसमेन्ट हुन सक्छ। नर्मली एपेक्स बिट कहाँ हुन्छ, 5th इन्टरकोस्टल स्पेसमा मिड क्लाभिकुलर लाइनको 1 देखि 1.5 सेन्टिमिटर मिडियली हुन्छ। त्यहाँ एपेक्स बिटको बारे फेरि भन्नुहोस्। अब एपेक्स बिटको बारेमा भन्यो भने एपेक्स बिट के हुन्छ, नर्मली 1 2 3 4 5 1 2 3 4 5 यहाँ 5th इन्टरकोस्टल स्पेस मानियो मिड क्लाभिकुलर लाइन भयो भने यहाँ हुन्छ 1 देखि 1.5 सेन्टिमिटर मिडियली। तर राइट भेन्ट्रिकुलर फेलियर भयो भने यो कहाँ जान्छ, यहाँ आइहाल्छ कि यतातिर। मतलब के भयो, आउटवर्ड एन्ड ल्याटरली गएको छ कि राइट भेन्ट्रिकुलरले के गर्यो, यतातिर थिच्यो। त्यही अब लेफ्ट भेन्ट्रिकुलर फेलियर भयो भने के हुन्छ, आउटवर्ड पनि आउँछ र डाउनवर्ड आउँछ। यो लेफ्ट भेन्ट्रिकुलर फेलियर हुँदाखेरिको एपेक्स बिट हो, यो राइट भेन्ट्रिकुलर फेलियर हुँदाखेरिको एपेक्स बिट हो। त्यो एपेक्स बिटमा त्यो हुन सक्छ, आउटवर्ड डाउनवर्ड हुन्छ। आउटवर्ड एन्ड डाउनवर्ड लेफ्ट भेन्ट्रिकुलर फेलियरमा हैन, आउटवर्ड एन्ड डाउनवर्ड हुन्छ नि। अनि लेफ्टमा राइटमा आउटवर्ड एन्ड ल्याटरली सेम प्लेनमा हुन्छ। मतलब यही इन्टरकोस्टल स्पेसमा, मतलब यो छ नि 5th, मतलब यही 5thमै हुन्छ कि यो कुराहरू सबै। त्यसपछि अब अरू के फाइन्डिङ हुन सक्छ भन्दाखेरि जस्तै अवर्टिक रिगर्जिटेसनमा पनि मैले के भनेको थिएँ, पाल्पिटेसन हुन सक्छ। त अवर्टिक रिगर्जिटेसनमा अस्कल्टेसनमा कुन मर्मर आउन सक्छ, अवर्टिक रिगर्जिटेसनमा सिस्टोलिक आउँछ कि डायस्टोलिक, अर्ली डायस्टोलिक मर्मर आउँछ। त्यही भएर अर्ली अस्कल्टेसनमा के हुन सक्छ, अर्ली डायस्टोलिक मर्मर सुन्न सकिन्छ। अर्को भनेको अवर्टिक रिगर्जिटेसनमा के हुन्छ, वाटर ह्यामर पल्स, मतलब कोल्याप्सिङ पल्स पनि हुन्छ। त्यही भएर त्यो अवर्टिक मतलब डिजिज वाइज एक्जामिनेसन गऱ्यो भने फाइन्डिङ त्यही अनुसार आउँछ। त्यही भएर कार्डियोभास्कुलर एक्जामिनेसनमा एपेक्स बिट र अस्कल्टेसनमा अर्ली डायस्टोलिक मर्मर। अब जस्तै एमआईहरूको केसमा अब त्यति अस्कल्टेसन फाइन्डिङहरू त्यति इम्पोर्टेन्ट त छैन, त्यो क्लिनिकली नै डायग्नोस भइहाल्छ। त्यो भयो एक्जामिनेसनमा जस के भन्यो, के सोच्ने भन्दाखेरि जेनरल एक्जामिनेसन गर्ने, त्योमा फेलियर देखिन्छ। त्यसपछि म भाइटल्स गरेँ, पल्सको बारेमा बुझेँ, रेगुलर छ कि इरेगुलर छ। त्यसपछि जेभिपी हेरेँ, त्यसपछि फिचर्स अफ इन्डोक्राइन एब्नोर्मालिटिज भन्नाले थाइरोटोक्सिकोसिसमा पनि हुन्छ नि त, हाइपरथाइरोइडिजममा पनि के हुन्छ, पाल्पिटेसन हुन्छ। अब हाइपरथाइरोइडिजमको जुन क्लिनिकल फिचरहरू हुन्छ नि त्यो पनि हेर्ने सबै। त्यसपछि साइन अफ राइट एन्ड लेफ्ट भेन्ट्रिकुलर डिस्फङ्सन पनि हेर्ने, कार्डियोभास्कुलर र रेस्पिरेटरी एक्जामिनेसन पनि गर्ने। कार्डियोभास्कुलरमा त्यो एपेक्स बिट र अस्कल्टेटरी फाइन्डिङ मस्ट कमनली त्यो हेर्ने। त्यसपछि अब इन्भेस्टिगेसनतिर जानु। इन्भेस्टिगेसनमा सुरुमै कोही पाल्पिटेसन लिएर आयो भने सुरुमै त एमआरआई सिटी त्यो एमआरआई गर्दैनन्, केमा जाने, इसिजीमा। इसिजी गऱ्यो भने इन्भेस्टिगेसनमा फर्स्ट इन्भेस्टिगेसन इसिजी नै हो। इसिजीमा सुरुमा कतातिर ध्यान लग्ने, टिआरएस कम्प्लेक्सतिर, किनकि पाल्पिटेसनको मोस्ट कमन कज के हो, एरिथमिया। त्यही भएर मेरो ध्यान फर्स्टमा इसिजीमा कहाँ जानु पर्यो, टिआरएस कम्प्लेक्समा। टिआरएस कम्प्लेक्स न्यारो छ भने सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया, वाइड छ भने भेन्ट्रिकुलर ट्याकिकार्डिया, सक्यो। अब भेन्ट्रिकुलर ट्याकिकार्डियामा अरू जे फिचर अघि सुरुमै भनेको थिएँ त्यो फिचरहरू यहाँ हेर्ने। त्यसपछि सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा न्यारो टिआरएस कम्प्लेक्स छ, मेरो ध्यानमा के आयो, सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया हो। त्यसपछि के हेर्ने, आरआर इन्टरभल हेर्ने। आरआर इन्टरभल रेगुलर छ कि इरेगुलर छ। आरआर इन्टरभल इरेगुलर छ भने त्यो एट्रियल फिब्रिलेसनतिर जान्छ। आरआर इन्टरभल इरेगुलर प्लस पिए पनि छैन, त्यो एट्रियल फिब्रिलेसनलाई जनाउँछ।
त्यसपछि रेगुलर आरआर इन्टरभल छ, पिआरवे पनि छ, पियुए पनि छ। पियुए पनि छ भने त्यो के जना साइनस टाइकिकार्डियाको कारणले गर्दाखेरि पाल्पिटेसन हुन सक्छ। त्यसपछि पियुए छैन योमा, मतलब आरआर इन्टरभल रेगुलर छ प्लस पियुए पनि छ भने साइनस टाइकिकार्डिया। आरआर वेभ इन्टरभल रेगुलर छ तर पियुए छैन भने त्यही उल पार्किन्सन्स व्हाइट सिन्ड्रोम र लोयर ग्यानन लेभाइन सिन्ड्रोम, यो दुईटा सिन्ड्रोमतिर जान्छ। यो दुईटा सिन्ड्रोमको कारणले गर्दाखेरि पाल्पिटेसन भएको हो भनेर बुझिन्छ। अब त्यो हेरिसकेपछि बिपी पनि हेर्ने, हाइपोटेन्सनको कारणले गर्दा पनि कहिलेकाहीँ पाल्पिटेसन हुन सक्छ। बिपी पनि नाप्ने, हाइपोटेन्सन भएको छ कि छैन त्यो हेर्ने, यो एक्जामिनेसनमा हेर्ने। इसिजी वाइज यसरी एप्रोच गर्ने, पहिला टिआरएस कम्प्लेक्स हेर्ने, वाइड छ कि न्यारो छ। न्यारो छ भने अब आरआर इन्टरभल हेर्ने, रेगुलर छ कि इरेगुलर छ। इरेगुलर भयो भने पिओ पनि छैन भने अर्टियल फिब्रिलेसन सक्यो। त्यसपछि रेगुलर छ तर रेगुलर छ पिओ पनि छ भने साइनस टाइकिकार्डिया हो, किनकि पिओ किन आउँछ साइनस रिदममा। त्यसपछि पिओ छैन, आरआर इन्टरभल रेगुलर छ भने त्यही उल पार्किन्सन्स व्हाइट सिन्ड्रोम र लोवर ग्यानन लेभाइन सिन्ड्रोम हुन्छ। अनि त्यसपछि ट्रेडमिल टेस्टहरू गर्ने। ट्रेडमिल टेस्टहरू केमा, त्यही सिन्ड्रोमहरूमा काम लाग्छ। एन्जाइनामा काम लाग्यो ट्रेडमिल टेस्टहरू। अब कुनै पनि एन्जाइनाको पेसेन्ट जति बेला चेस्ट पेन लिएर आउँछ त्यति बेला इसिजी नर्मल पनि हुनसक्छ। त्यो पेसेन्टहरूमा ट्रेडमिल टेस्ट गराउने, ट्रेडमिल टेस्ट गराउन मिल्यो। त्यसपछि कन्टिन्युअस इसिजी मोनिटर, त्यसलाई के भन्छ होल्टर्स मेथड। त्यसपछि इको गर्ने, इकोकार्डियोग्राफी गर्ने। त्यसपछि कार्डियाक एमआरआई गर्ने, कोरोनरी एन्जियोग्राफी गर्ने, आरएफटी गर्ने, किनकि पोलियुरिया भइरहेछ त्यसले के जनाउँछ अब रेनल डिज पनि छ कि के, त्यही भएर आरएफटी पनि गर्ने। थाइरोइड फङ्सन टेस्ट गर्ने। थाइरोइड फङ्सन टेस्ट किन गर्ने, किन भन्दाखेरि अब थाइरोटक्सिकोसिस छ कि के, इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू छ कि छैन भन्ने छुटाउनलाई इलेक्ट्रोलाइट पनि चेक गर्ने। इन्भेस्टिगेसनमा मेन भनेको इसिजी नै हो, किनकि पाल्पिटेसन एरिथमियाको कारणले गर्दाखेरि हुन्छ। इसिजीमा थाहा हुन्छ कुन टाइपको एरिथमिया हो भनेर। अब ट्रिटमेन्ट कसरी गर्ने, ट्रिटमेन्टमा अब मैले यति एप्रोचमा के गरेँ, सुरुमा हिस्ट्री लिने, एक्जामिनेसन गर्ने, त्यसपछि इन्भेस्टिगेसन गर्दाखेरि कुन कारणले गर्दाखेरि भएको त्यो त पत्ता लाग्छ। यदि अब भेन्ट्रिकुलर टाकिकार्डियाको कारणले गर्दाखेरि हो भने इमिडिएट के गर्ने, हस्पिटलाइजेसन गर्ने, घर नपठाइदिने, दबाई दिएर हस्पिटलाइजेसन गर्ने। मतलब कुन कन्डिसनले गर्दाखेरि भएको त्यो कन्डिसनमा डिपेन्ड गर्छ। त्यो मान्छेहरूलाई मतलब पठाइदिने, ओपिडी बेसिस ट्रिटमेन्ट गर्ने कि इनपेसेन्ट ट्रिटमेन्ट गर्ने। अब कजेज यदि सिभियर कजेज गर्दाखेरि हो भने पेसेन्टलाई हस्पिटलमा राख्ने। यदि अब जस्तै एङ्जाइटीको कारणले गर्दाखेरि भयो, कुनै अब कफी खाएर आएको छ, पाल्पिटेसन क्रोनिक कफीको हिस्ट्री छ, पाल्पिटेसन लिएर आयो, त्यस्तो पेसेन्टहरूले आयो भने हस्पिटलमा भर्ना नगर्ने, त्यसरी छुट्याउने। हस्पिटलमा भर्ना गर्ने पेसेन्ट छ कि ओपिडी बेसिसमा ट्रिटमेन्ट गर्दा पनि हुन्छ। त्यही भएर पेसेन्टलाई पहिला रिएस्योरेन्स गराउने, पेसेन्टको जति अब रिएस्योरेन्स गराउने। त्यसपछि लाइफस्टाइल मोडिफिकेसन, लाइफस्टाइल मोडिफिकेसन जस्तै स्मोकर छ, अल्कोहोलिक छ भने त्यो स्मोक गर्न नभन्ने, अल्कोहल खान नभन्ने। कुनै पनि कोमोर्बिड कन्डिसनहरू छ, डिजिजहरू छ भने त्यो कोमोर्बिड कन्डिसनहरूलाई ट्रिटमेन्ट गर्ने। त्यसपछि एङ्जाइटीको कारणले गर्दाको पनि पाल्पिटेसन हुन्छ, एन्जियोलाइटिक्सहरू दिने। त्यसपछि सुप्राभेन्ट्रिकुलर टाकिकार्डियामा बिटा ब्लोकर र क्याल्सियम च्यानल ब्लोकर। क्याल्सियम च्यानल ब्लोकरमा कार्डियो सेलेक्टिभ दिने, जस्तै डिल्टियाजिन र भेडाप्रामिल त्यो दिने। र एम्लोडिपिन निफेडिपिन दिएर काम छैन, कार्डियो सेलेक्टिभ। क्याल्सियम च्यानल ब्लोकर सुप्राभेन्ट्रिकुलर टाकिकार्डियामा, किनकि क्याल्सियम च्यानल ब्लोकरहरूले एबिनोलाई ब्लोक गरिदिन्छ नि त। एबिनोलाई ब्लोक गरिसकेपछि जुन अर्टियल सुप्राभेन्ट्रिकुलरको कारणले गर्दाखेरि जुन टाकिकार्डिया भएर छ त्यो त भेन्ट्रिकुलरमा आउनु पाएन। त्यही भएर त्यसरी यसले काम गर्छ। यो फेरि भेन्ट्रिकुलर टाकिकार्डियामा दिएर काम छैन। अर्को एम्योडायरोन ड्रग दिने। अर्को भनेको मेन जुन टाकिकार्डिया एरिथमिया लिएर पेसेन्ट आउँछ भने रेस निमोनिक्स छ। रेस निमोनिक्स भनेको आरबाट रेट कन्ट्रोल गर्ने सुरुमा। एबाट अब एरिथमिया अर्टियल फिब्रिलेसनहरू छ भने थ्रोम्बस फर्मेसन हुने चान्सेस धेरै हुन्छ। त्यही भएर एन्टिकोगुलेन्टहरू दिने। त्यसपछि सी एन्ड ईले के गरे भन्दाखेरि सीबाट केमिकल, ईबाट इलेक्ट्रिकल कार्डियोभर्जन गर्ने। त्यसरी एरिथमियाले यो निमोनिक्सलाई आरएसी मतलब रेट कन्ट्रोल गर्ने, एन्टिकोगुलेन्ट दिने, केमिकल एन्ड इलेक्ट्रिकल कार्डियोभर्जन दिने। अनि त्यसपछि यसको बारेमा डिटेल अर्टियल फिब्रिलेसनमा कुन अर्टियल फ्लटरमा कुन ड्रग दिने, अर्टियल फिब्रिलेसनमा कुन ड्रग दिने त्यो त्यहाँ पढ्दाखेरि थाहा हुन्छ। अर्को भनेको के पनि भनेको थियो भन्दाखेरि यङ एजहरूमा साइकेट्रिक प्रब्लमको कारणले गर्दाखेरि पाल्पिटेसन धेरै हुन्छ। त्यही भएर साइकेट्रिक कन्सल्टेसन पनि गराउने।